हेलो गुड मर्निङ गाइज वेलकम टु माई न्यू ब्लग साम्राज्य सुजन। आज चाहिँ हामी हाइकिङ जान खोजिरहेको छौँ। स्याटरडे पनि छ, घमाइलो दिन पनि छ। आज चाहिँ हामी यहाँबाट बुडालिनकण्ठ गएर बुडालिनकण्ठ आर्मी ब्यारेकबाट चाहिँ हाइक सुरु गरेर सुन्दरिजल पुगेर चाहिँ हामी फेरि पुनः फर्किने कार्यक्रम छ। पहिला अब यहाँ एक कप कफी पिउँदैछौँ हामी दाइ र म, त्यसपछि हाम्रो यात्रा शुभारम्भ हुन्छ। ओके ल हामी के गर्छौँ लेट्स सी। बुडालनिलकण्ठ मन्दिर परिसर। यहाँ चाहिँ हामीले 100 रुपियाँको टिकट काटेर अब राष्ट्रिय भित्र प्रवेश गर्दैछौँ। बाटोमा एउटा सिरिजको रुख देखियो। एउटा यमआरआरले चाहिँ यसलाई चाहिँ क्युआर सहितको डिटेलिङ गरेर राखेर रहेछ। एकदम खुसी लाग्यो हेर्न पाउँदा। यो दाइले चाहिँ त्यसलाई स्क्यान गरेर हिँड्नु भएको छ। अहिले रेस्ट गर्दाखेरि एकछिन के रहेछ भनेर पढौँ भनेर। अहिले हामी करिब 20 मिनट वाकिङ पछिको डिस्टेन्समा छौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ माथि जाने डिरेक्सन र यतापट्टि यो तारेभिर नागी गुम्बा सँगसँगै अब हामी चाहिँ अब सुन्दरिजलको यात्रामा छौँ। लेट्स गो हेड। अलिकति थाकिया छ, पसिना आछ। हामी दिउँसो यात्रा सुरु गऱ्यौँ 12 बजीतिर होइन। गर्मीको चपेटामा छौँ हामी अहिले यति बेला, तर मजा आइरहेछ। चराचुरुङ्गीको आवाज सँगसँगै नागी गुम्बा प्रवेश गर्ने मार्गमा छौँ। तर हामी नागी गुम्बातिर जाँदैनौँ, तारेभिर हुँदै सुन्दरिजल निस्किन्छौँ। तारेभिर कति टाढा छ दाइ? अब 10-12 मिनट। अब त्यहाँ गएपछि हामी केही स्न्याक्स खान्छौँ, त्यसपछि फेरि अगाडि बढ्छौँ। हामी ठिक्क एउटा जक्सनमा छौँ। यसले चाहिँ सुन्दरिजल र नागी गुम्बापट्टिको पार्ट छुट्याउँछ। यो तलको बाटो भएर हामी जान्छौँ र यो बाटो आयौँ। यो माथिको बाटो चाहिँ अब नागी गुम्बादेखि लिएर बागद्वार विष्णुद्वारको लागि जान्छ। हामी ठ्याक्कै तारेभिर छौँ। यो तपाईँहरूले आफूमा देख्नु सक्नुहुन्छ। तारेभिर गजबको भिड छ यो। एयरपोर्ट देख्न सकिन्छ। अलि धमिलो छ तर पनि मैले कैद गर्ने प्रयास गरिरहेको छु। ओके, कङ्क्रिट सहर। कुखुराले काठमाडौँ सहर हेर्दै बसिरहेको छ यहाँ। काठमाडौँ नजिकै बिरलै यसरी पाडापाडी भैँसीहरू देख्न पाइन्छ। आज तारेभिरमा देखियो। यो तारेभिर गाउँ नै भयो। यो चाहिँ भैँसी पानी खाइरहेछ। काठमाडौँ हेर्दै पानी खाइरहेछ भैँसीले। पाडीले पाडो अथवा पाडी। अब लन्च बक्स तयार भएको छ। लस्सी, एग। अब चाहिँ हामी यो खानुभन्दा अगाडि दाइ चाहिँ हात धुन जानुभएको छ त्यहाँनिर। अब म पनि यसो हात धोएर आएर के खान्छौँ हामी। ए साथी उजा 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 यो अलिकति नखाइकन जाँदा यो बानी परेर हो नि त। कति आफ्नो व्यवहार गरिदिएको यो चाहिँ
यो चाहिँ दिनु बरु योको लागि बनाउँदाखेरि आलु उसिन्न बिर्सेको कि अब तातोले गर्दा टायर पनि पाकेको मुजा दिएँ मैले तपाईँ नि मुजा दिएँ मजाले हो बानी परेको छैन नि त खान्छ र ए चना पनि बाँकी छोडेन अलिकति केही लन्च खाएर हामी चाहिँ अलिकति अब इनर्जी बर्न गर्न खोजिरहेको छौँ अलि इनर्जी लिएर चाहिँ इनर्जी बर्न गर्न खोजिरहेको छौँ त्यो पप्पी हामीसँगै यात्रामा जान्छु जस्तो छ त्यो अगाडि हिँडिरहेछ ओके ल हामी अब अगाडि जाँदैछौँ लगभग करिब उकालो बाटो सकियो अब ओह्रालो बाटो झरेर हामी सुन्दरीजल पुग्छौँ Yeah, it's been walking almost 2 hours, and we pass dense forest, little villages, and now coming into another dense forest. And we reach in the lake and pond area, and where Kathmandu's water supplies comes from, and after the pond and lake, we'll go up and after the military base and wrap up our trip. डेन्स फरेस्ट तल बगिरहेको नदी हामी अगाडि बढिरहेको छौँ यिनीहरूलाई अहिले चाहिँ ठ्याक्क हामी तल झर्ने तर्खरमा छौँ यतापट्टि मूलखर्का गाउँलाई चाहिँ साइड पारेर हैन यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर ल्याडर यो चाहिँ चिसापानी उक्लिने ल्याडर हैन यो हामी एकछिन हेरेर दाइ तल हुनुहुन्छ त्यहाँ अहिले ट्याक्क हामी हिँडेर चाहिँ तल सुन्दरीजल पावर हाउसको चाहिँ रिजर्भ हेर्नेर आइपुगेका छौँ होइन सुन्दरीजल पावर हाउस चाहिँ 1960मा बनेर 1969मा चाहिँ कम्प्लिसन भएको हो र यो 640 किलोवाटको क्षमता भएको हो यहाँबाट चाहिँ तल सुन्दरी बजारनेर गएर चाहिँ टर्बाइन घुमाएपछि इलेक्ट्रिसिटी जेनेरेट भइरहेको छ यो चाहिँ नेपालको सेकेन्ड ओल्डेस्ट हाइड्रो पावर प्रोजेक्ट हो है अब हामी यहाँबाट सुन्दरीजल बजार पुगेर चाहिँ हाम्रो आजको हाइक चाहिँ बन्द गर्छौँ ओके लेट्स गो गर्नु केही किनेर कि यति माथि आएर पनि दाइ केही बेचिरहेको छ यहाँ हामीलाई मतलब सर्भिस दिइरहेको छ किन्नु पर्यो सपोर्ट गर्नु पर्यो हामी अलरेडी गरे हो ल सबैजनाले एक कुन्टा आइसक्रिम किन्ने हो त कति मजा आउँछ ओहो ल तपाईहरु एकदम सपोर्टिभ हुनुहुन्छ त हजुरको नाम के हजुरको नाम के सिंह मुकेश सिंह घर कता सिरा घर सिरा कुन ठाउँ गोल बजार ल सबैजना सिराकै हुनुहुन्छ तपाईहरु वीरगञ्जवासी हो सर्लाही वा दाइ पनि उतैतिर रौतहट कुन ठाउँ चपुर ल ओके ल खुसी लाग्यो तपाईहरुसँग भेट्न पाउँदा है च्यानलको नाम भन्नु दाइ अब म तपाईहरुलाई यो भिडियोमा राख्छु सब्स्क्राइब गर्नु होला है त ल ओके यसरी आज चाहिँ हामी बुडानकण्ठबाट सुन्दरीजलसम्म आइपुगेका छौँ अहिले चाहिँ सुन्दरीजल हामी ठ्याक्क बजारमा आइपुग्यौँ हामी
हामीले के गर्यौँ यो भिडियोमा तपाईँहरूले देखिसक्नु भएको छ है। अब चाहिँ हामी हाम्रो आजको हाइकिङ इन्ड गरेर अब घर जाँदैछौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, कृपया लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू सो मच।